चुनाव हुने वातावरण हुनु पर्यो। भइरहेछ त चुनाव हुने वातावरण छैन। भन्नुहोस् न कहाँ बिग्रियो त्यो पो भन्नु पर्यो त। कहाँ बिग्रियो भन्ने हो भने पहिलो कांग्रेसलाई वातावरण मिलिसकेको छ, अरू दलहरूलाई वातावरण मिल्ने, तपाईहरुलाई नमिल्ने हुन्छ। पहिलो कति बन्दुक बाहिर गयो, सरकारी बन्दुक। त्यो त प्रहरीको आत्मबल समाप्त गरिदिएछ अपराधीहरूले गरिदिए। अनि त्यो आत्मबल चाहिँ एमाले चुनावमा नजाँदाखेरि आत्मबल आफै भरेर आउँछ। एमाले चुनावमा नजाँदाखेरि चाहिँ प्रहरीको खाली खुट्टामा जुत्ता लाग्छ। यस्तो कुरा गरेर त्यसैको निम्ति जेनजीहरूले परिवर्तनको लागि भ्रष्टाचार विरोधी आन्दोलन गर्दाखेरि अनि छातीमा गोली थाप्दाखेरि त्यो आन्दोलन अपराधीकरण भयो नि त। मैले चाहिँ तपाईहरुले भन्ने अहिले पनि दोहोर्याएर भनिरहेको छु, तपाईहरुलाई नै दिनुपर्ने शासन सत्ता होइन। हामीले सत्ता मागेका छैन अहिले।